स्थानीय पालिकाको आफ्नै भवन होस् आफ्नै भवनबाट सहज र सरल तरिकाले जनताका काम गर्न पाइयोस् पालिकावासीले पनि आफ्नो पालिकाको कार्यालय छिर्दा सबै सुविधाले सम्पन्न पालिका, पालिका, पालिका भवनबाट छिटो छरितो र प्रभावकारी सेवा पाउन् यस्तो भइदिए कति खुसी हुन्थे पालिकावासी बजेट नभएर होइन जनप्रतिनिधिको इच्छा शक्ति नभएर पालिकाका कर्मचारी र सेवाग्राहीले स्वास्थ्य खेपी रहनुले जनप्रतिनिधिकै जनविश्वास गुम्ने त होइन धनुषाबाट पालिका खबरदाता धनुषाका नगर तथा गाउँपालिकाले जनताको भावना अनुकूल काम गर्न नसकेको आरोप स्थानीयले लगाउँदै आएका छन् सङ्घीय सरकारले सहयोग नगरेको प्रदेश सरकारसँग समन्वय राम्रो हुन नसकेको जनप्रतिनिधि स्वयंले स्वीकार नै गर्छन् धनुषाको नगरायन नगरपालिका प्रदेश दुईको केन्द्र जनकपुरबाट सबैभन्दा नजिकको पालिका हो स्थानीय सरकार गठन भएको तिन वर्ष पुगिसकेको भए पनि नगरायन नगरपालिकाले आफ्नो भवन बनाउन सकेको छैन विगत तिन वर्षदेखि मासिक चौवन्न हजार रुपियाँका दरले भाडा तिर्दै कार्यालय सञ्चालन गरिरहेको छ यो नगरपालिकाले अहिलेसम्म उन्तिसवटा कानुन त बनायो तर न्यायिक समितिको कार्य सम्पादन उपप्रमुखको कार्यकक्षबाट नै हुने गरेको छ इजलास छ तर कार्यालयको बार्दलीमा फालिएको अवस्थामा अस्त व्यस्त पालिकाको परिचय बनाएको नगरायन नगरपालिकाले नगरवासीको भावनालाई अझै बुझ्न नसकेको आरोप नगर, नगर, नसके नगर प्रमुखमाथि लाग्ने गरेको छ हामीले सोचेका थियौँ सरसफाइ हामीले सोचेका थियौँ शिक्षा हाम्रो अगाडि बढ्छ तर यस्तो कुराहरूमा कतै प नै ध्यान गएको छैन मेयर साहबको जस्तो लाग्छ हाम्रो स्कुलको अवस्था तपाईँ हेर्नुहुन्छ भने पहिलेको भन्दा डाउन लेभलमा गएको जस्तो छ नगरायन नगरले शिक्षा स्वास्थ्य र कर सम्बन्धी महत्त्वपूर्ण कानुन बनाइसकेको छ भने सडक निर्माण र ऐतिहासिक पोखरी संरक्षणलाई प्राथमिकता दिएको छ आफ्नो भवन छिट्टै बनाउने योजना पालिकाको यो छ नगरपालिका नगरपालिकाका भवन बन्नु पर्यो तर यो योपालि लकडाउनले कोरोना भाइरसको कारणले हामी यो पालि पर्न सकेन यो अब हामीले अब यसमा रकम हाल्ने हाम्रो इच्छा छ जो हाम्रो पालामा भवनको रूपरेखा भनिन्छ प्रदेश र सङ्घीय सरकारबाट प्राप्त रकम बाहेक आफ्नै अरबौँ रुपियाँ बजेट चलाइसकेको नगरायन नगरपालिकाले आर्थिक वर्ष चौरात्तर पचहत्तरमा चालु र पुँजीगत गरेर गर जम्मा उन्चालिस करोड बाह्र लाख सडसठी हजार र पचहत्तर छिहत्तरमा पैँतिस करोड बत्तीस लाख एक्काउन्न हजार पाँच सय तथा छ सतहत्तरमा अडचालिस करोड त्रिसठी लाख रुपियाँ बजेट छुट्याए पनि सोअनुसार काम भने हुन सकेन मान्छेले जति पनि काम गर्यो भने एक छ कसैसँग सन्तुष्ट छैन जति देशमा नेताहरू छन् जति हाम्रो अति छ हाम्रो नेता विमले निधि छ उहाँमाथि पनि गुनासो छ तर क्रियाकलाप के भइरहेको छ नगरपाल नगराय नगरपालिकामा त्यो त हेर्ने कुरो छ वास्तविक त्यसको हेरेर मूल्याङ्कन गरिदियो भने राम्रो हुन्थ्यो झन्डै चालिस हजार जनसङ्ख्या रहेको नगराय नगरपालिकामा जम्मा नौवटा ओडाहरू छन् सँगै प्रदेश र स्थानीय सरकारबीच राम्रो समन्वय हुन नसकेका कारण पनि अधिकांश स्थानीय तहले सहज र स्वाभाविक रूपमा काम गर्न सकेका छैनन् यी तिनै तहका सरकारबीचको समन्वयबाट प्रभावकारी कामको अपेक्षा आमजनले गरेका छन्